नमस्ते सबैजनालाई, वेलकम ब्याक न्यू ब्लग। सबैजना सन्चै हुनुहुन्छ होला। पनि सन्चै छु। फाइनली म चाहिँ हाम्रो एरियामा हामीले काम गर्ने ठाउँमा नै यहाँ चाहिँ मेला चलिरहेको छ। मेलामा चाहिँ के कस्तो हुँदो रहेछ देख्नको लागि आएको थिएँ। म चाहिँ सबैजनालाई हेर्नु होला। त्यो देख्न सक्नुहुन्छ सुरुमा यस्तो खतरा गाडी, यो जर्मन के भन्छ, जापानिज गाडी के भन्छ, ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया। बाप रे बाप, थाहा भएन। तर गाडी हेर्नुहोस् कस्तो बवाल लुक्स, पुरानो डिजाइनको जस्तो पनि देख्न सक्नुहुन्छ। यता पनि यो पनि पुरै हातैले बनाएको हैन। यो मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ। पनि यो पनि कला हो, खतरा छ। मेला है गाइज, यो चाहिँ हाम्रो नेपालमा जस्तो धुम नमचाउँदो रहेछ। मेला भने चाहिँ त्यो साधारणै चल्दो रहेछ। तर खत्म, बाय बाय, टाटा, गुड बाय, गया। गाडी हेर्नु, पहिला गाडी हो कि के हो त्यो चाहिँ मलाई पनि थाहा भएन हैन। तर गाडीको डिजाइन चाहिँ धेरै महँगो पर्छ। हेर्नु त यो लोगो, अगाडिको लोगो देख्न सक्नुहुन्छ। आमा यो अगाडि हेर्नु न लोगो, कसले देख्नु भएको छ कमेन्ट गर्नु होला। सो देख्न सक्नुहुन्छ, देख्नुहोस्। आमा हेर्नुहोस् त गाडी, यसको चाहिँ अगाडिबाटै भिडियो बनाउने यसो देख्न सक्नु। खतरा देखिन्छ है गाडी। अरे देख्न सक्नुहुन्छ, वाओ तू आ गया क्या क्यूट गाडी है। देख्नुहुन्छ यो चाहिँ अर्को टाइपको है यो गाडी। यो हेर्नु न, पुतला जस्तो के हो त, नाइस। मलाई पनि थाहा भएन। सो देख्न सक्नु पुच्चे गाडी है, कति सानो पुच्चे गाडी। बाफ रे, देख्न सक्नु। वाओ लोगो राखेर वाओ गाडीहरू। सायद सो पनि होला यो मेलामा, सोको लागि पनि होला यो। यता पनि छ, देख्न सक्नुहुन्छ सबैले। अनि यो डोमी योमा सबैमा माथि डोमी राखेको छ। यता चाहिँ नानीहरू खेल्ने ठाउँ मेलै हो। यता चाहिँ यसो बस्ने हुन्छ। अनि गाडी खतरा बनाएर गाडीको नाम त मलाई थाहा भएन, म हेरिरहेको डर पनि लाग्यो। ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया। लागिरहेको छ भिडियो बनाउनु न, परमेश्वर नजिक नै भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। वाउ गाडी देख्नुहुन्छ गाइज। यस्तो पाराले भिडियो बनाइरहेको छ हामी सबै मिलेर। कुन गाडी हो यो? वाउ गाडी देख्न सक्नुहुन्छ। वाउ क्या खतरा गाडी हेर्नुहोस्। मैले अघि पनि भिडियो बनाएको छु, सबै हेर्नु होला। हेर्नुहोस् यस्तो महँगोको गाडी चढ्छन् मान्छेहरू। मैले पुरै देखाउने छु। यो पनि खत्रै महँगो हेर्नु र लोगो। यस्तो गाडी त अहिले देख्दैन, तर धेरै भिआइपी गाडी जस्तो लाग्छ मलाई। मेरो हत्ता चाहिँ देख्नु चाहिँ यति नै हो। देख्न सक्नुहुन्छ मेलामा है प्रोग्राम सुरु भइसक्यो। चिम्पिङ चङ जस्तो देखिन्छ है। सुरु भइसक्छ, डाङ डाङ डङ डङ है। चाहिँ अब भिडियो बनाएर फर्किँदैछु। अनि अर्डर आएको छ, अर्डर खानुपर्छ, काम पनि गर्नु पऱ्यो। देख्न सक्नुहुन्छ सबैजनालाई नमस्ते, बाबाई। सर्ट भिडियो हो। भिडियो बनाउन पनि पाएँ, खुसी लाग्यो। जिन्दगी नदेखेको, मेरो बाबुबाजेले नदेखेको गाडी होइन, अनि कसैले नदेखेको गाडी। मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ। एकदम भ्यावी गाडी क्या, गाडीहरूको लुक्सहरू कस्तो खतरा क्या। पुरानो डिजाइनको होला गाडी। जे होस् देख्न पाएँ, खुसी लाग्यो। अनि म परदेश आएर मैले पैसा कमाउनु नसके पनि ज्ञान बुद्धि होइन यहाँको वातावरणहरू हेर्न पाएँ, खुसी लाग्यो। अनि राम्रो छ। विकासको कुरा गर्दाखेरि, पैसा कुरा गर्दा धेरै छ यो ठाउँमा। घुम्नको लागि परिसक्यो, त्यही भएर होला अँधेर छ भिडियो चाहिँ गाइज। अनि यस्तै छ, जिन्दगी चलिरहेको छ। जे भयो पनि जस्तो भयो पनि होइन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ सालवा 7 हो, कुवैत सालवाको है। स्टेट नम्बर 2, घर नम्बर 35 थियो। पुरा राइसक्यो। मेरो राइट साइडको देखिरहनु भएको छ नि, यो चाहिँ पेट्रोल पम्प देख्न सक्नुहुन्छ। घर पनि बवाल देखिन्छ यार। मलाई चाहिँ अरूसँग के भन्छ
टपेर कुदाउन मन लाग्ने कस्तो क्या पानी बस्यो होइन अरूले ढिलो कुदाउँदाखेरि अल्छी लाग्ने क्या हेर्नु न अरूलाई जितेरै कुदाउन मन लाग्ने के कोही के पानी बसेपछि होइन यसलाई पनि हल्का च्यापेर कुदाइदिने हो रिसाओस् सो देख्न सक्नुहुन्छ यस्तो बवाल ट्याङ जाममा फसे झन्डै हिर्काइदिएँ गाइस सो देख्न सक्नुहुन्छ होइन म चाहिँ निस्किसकेँ लाइटबाट यो हरियाली देख्न सक्नुहुन्छ भोलि पर्सि यो सबै सुक्छ नि यो त सुकिहाल्छ हेलो अब भने चाहिँ ड्युटी सकिन लाग्यो खुसी लाग्छ मेरो काम जे जस्तो भए पनि मेरो पढाइहरू छैन पढाइ अनुसारको मैले काम पाएको छु खुसी लाग्छ अनि दाम पनि पाएको छु सो तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँले जाने काममा मात्रै आउनु होला वा तपाईँ अलिकति पढेर आउनु होला नपढेको मान्छे वा सिप नपिनाको मान्छे चाहिँ यहाँ चाहिँ के हुन्छ अन्धा पागल हुन्छ विचार पुर्याउनु सो गाइस अब भने चाहिँ ड्युटी सकिनै लाग्यो अनि मैले भिडियो यति नै बनाएँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला नयाँ सबैजना नयाँ हो मैले नै भिडियो नयाँ बनाउँदैछु मलाई त्यति भाका मिलाएर अनि धेरै भिडियोहरू एडिटिङ नगरिकन बनाउने सोचमा बनाएको छु र भिडियो सकेसम्म छोटो मोटो होस् त मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ र भिडियोलाई धेरै एडिट नगर्ने काचक नबनाउने र त्यही अनुसारले भिडियो बनाउने छु तपाईहरुले माया गरिदिनु होला सपोर्ट गर्नु होला सबैजनालाई भन्दै सबैजनालाई गुड नाइट बाइ बाइ जय नेपाल।